कौन से जिन कंपनी कौन हो हेंडर कंपनी कौन हो तो जग नहीं हो ये कौन से जिन कंपनी कौन हो हेंडर कंपनी कौन हो ला ओ ना तो ये ही हो सेम एसेट्स के करने पर उनका माइनस लाइबिलिटीज के करने पर उनका है ना नेट हो तो उनका ये नहीं करते तो ये हम लोग उस समय सुन मैडम क्वेश्चन सर मैं पढ़ी थी मेरे तो पढ़ी थी साथ ही सवाल बारे में तो यह बने हाँ the following is the balance sheet of A Limited को balance sheet सर अन्य ताला बने हो the business of A Limited is absorbed by B Limited अन्य A Limited को balance sheet सर A Limited बने को vendor company हो A Limited दे सर B Limited की होता purchasing company हो ये किन दे सर अन्य अब कसरी किन्ने बेच्ने भने त अब यहाँ हेरौँ सर्त हेरौँ के भन्यो लेखेको सर क्लियर नै आएको छैन सर अनि यो तेल कम्पनी र स्मल कम्पनी छ सर ओल्डमा के छ र तेल कम्पनी र स्मल कम्पनी छ टेल कंपनी लिमिटेड स्मॉल कंपनी अब के देखा था स्मॉल कंपनी को बैलेंस दियो के भने त एडिशनल इन्फर्मेसन पढ है सबैभन्दा इम्पोर्टेन्ट नै त्यही हो द टल कंपनी लिमिटेड एग्री टु टेक ओभर द एसेट्स अफ स्मॉल कंपनी लिमिटेड एग्री त भयो एट अमाउन्ट स्टेटेड इन अबोव बैलेंस शीट माथि दिएको बैलेंस शीटमा जति भ्यालु छ त्यतिकै आधारमा टेकन पर्दा एग्री त भयो तर के भन्छ एक्सेप्ट क्यास एन्ड गुडविल क्यास र गुडविल बाहेक भनौँ त्यस कारण माथि हेर्दा त एसेट्सको टोटल भ्यालु कति छ 20 लाख रुपियाँ छ हो 20 लाख रुपियाँ छ 20 लाखमा के लिन्न भन त्यसले एउटा गुडविल कति गुडविल 2,50,000 अर्को के लिन्न भनौँ क्यास क्यास भनेको कति छ 4,25,000 त्यसो भए यो यति नै हो नि होइन 80% भनेन भनेपछि यति नै भ्यालु हो कति आउने भयो भन त घटाउ त यो 13,25,000 ल्या लेस अब हामी के गर्छौँ लायबिलिटी चेक अन ओभर यदि लायबिलिटी चेक अन ओभर गरिएको छ भने यहाँ लेख्छौँ लायबिलिटी चेक अन ओभर लाइब्रेरी भनेको यहाँ नाम के छ त भन्दा लाइब्रेरीतिर पढ्ने भनेको एउटा सन्डिकेटर्स मात्र छ सन्डिकेटर्स के गर्न अब छ कि छैन पढ्दै जाऊ एन टु डिस्चार्ज द सन्डिकेटर्स भन्ने सन्डिकेटर्स टेकन अब छैन डिस्चार्ज गरिएको छ भने त्यसलाई त पैसा तिरिएको छ है त्यस कारण सन्डिकेटर्स टेकन अब छैन यहाँ टेकन अब छैन है यहाँ टेकन छैन यो नलेख केटर्स यहाँ टेकन अब छैन डिस्चार्ज भनेको यहाँ जान्छ सेभेनमा जान्छ यदि टेकन ओभर लाइभ टेकन ओभर छैन भने डिस्चार्ज भनेको पेड गरेको इन्ट्री यहाँ जान्छ है अब त्यस कारण यो लाइभ टेकन ओभर भएन नेट एसेट्स भनेको नेट ओथ मूल्य नै कति भयो 12,25,000 नेट ओथ भयो यो नेट ओथ यसमा एक्स्ट्रा हामीले के पैसा दिन रेडी हुन्छ भने पेमेन्ट फर गुडविल फेरि गुडविलको भ्यालु दिएछ भने राखिदियो अघि हामीलाई के थियो नथिङ पेड फर गुडविल भनेको थियो त्यही भएर गुडविलमा जिरो लिएको थियो तर भर्खर भनेछ 2,47,500 फर गुडविल गुडविलको लागि 4,75,000 पैसा दिन्छु भने जोड दिउँ यही के हो पर्चेस कन्सिडरेसन हो पर्चेस कन्सिडरेसन कति आयो जोड त 13,18,00,000 हो
purchase consideration 18 lakh. अब यसैलाई कसरी दिने भन्ने कुरा हामी के लेख्छौँ त्यो मोड्स अफ पेमेन्ट कसरी पेमेन्ट गर्ने यो पैसा 18 लाख रुपियाँ. अब यहाँ अर्को शब्द दिन्छ त्योभन्दा तल यहाँसम्म दियो है यहाँसम्म दियो. अब तल अर्को कसरी दिने भन्ने कुरा दिन्छ द पर्चेस प्राइस टु वाज टु बी डिस्चार्ज बाई द इलेक्ट्रिक पेमेन्ट फर गुडविल क्याको लेख्ना हो अरे यहाँ उसमें जो छ नि त्यो एडिसनलमा हेर त एक्सेप्ट क्यास एन्ड गुडविल हेरे हो त्यसपछि कमा दिएर के भन्छ टु पे 4,75,000 फर गुडविल गुडविलको लागि कति पे गर्ने 4,75,000 भनेर आफै दिएछ त्यो एडिसनलमा दिएको त्यहाँ भन्छ त्यसको बारेमा. अनि अब यो कसरी डिस्चार्ज गर्ने भनेर भनेछ भने तलपट्टि राम्रोसँग पढ है त्यो लाइनै राम्रोसँग पढ्ने पर्चेज प्राइस वाज टु बी डिस्चार्ज बाई द एलोटमेन्ट टु द स्मल कम्पनी लिमिटेड अफ 10,000 सेयर अफ 100 इच इन अ पेड अफ क्यापिटल इन द क्यापिटल अफ टल कम्पनी लिमिटेड एट आरएस 110 पर सेयर भने सेयर दिने रे. अब यहाँ भने इक्विटी सेयर है इक्विटी सेयर इन कुन कम्पनीले दिने हो टल कम्पनी लिमिटेड कम्पनी यो टल कम्पनीको दिने कति दिने भनेर आफै दिएछ सेयर 10,000 सेयर कतिको दरले रे 10,000 सेयर कतिको दरले 100 को 110 भने होइन 10 प्रिमियम भनेपछि 110 को दरले यहाँ कति भयो 11 लाखको त सेयर हुने भयो 11 लाख. त्यसपछि अर्को के छ एन्ड एन्ड पछि हेर एन्ड ब्यालेन्स इज बाँकी एन्ड द बाँकी ब्यालेन्स भने बाँकी क्यास देऊ भने भनेपछि हाम्रो जम्मा जम्मी बेच्ने सम्झौता किन्ने सम्झौता कतिमा भएको थियो 18 लाखमा पर्चेस कन्सिडरेसन भयो है पर्चेस कन्सिडरेसन यतिमा किन्ने बेच्ने सम्झौता भएको हो. अब 18 लाखमध्ये 11 लाख इक्विटी सेयर भएपछि पैसा कति हुने भयो बाँकी 7 लाख रुपियाँ पैसा दिने बाँकी 7 लाख रुपियाँ भयो. यसको पर्चेस कन्सिडरेसन भनेर माथिको पिसीको एन्ट्री बनाइयो है. अब यसपछि हामीले बनाउने भनेको अब जर्नल एन्ट्री कन्टिन्यू इन 10 वटा चेन्जेस त्यही त्यही एन्ट्री गरिदिउँ ल त्यही त्यही गरौँ है. लाइबिलिटीमा के 7 नम्बरमा के डिस्चार्ज डिस्चार्ज गरिन्छ नि 7 नम्बरमा लाइबिलिटीलाई उस भन्ने त्यो चाहिँ के कसरी राख्ने अब यहाँ लोकल कन्टिन्यू जान्छु नि त 7 को एन्ट्री पनि हुन्छ क्या यहाँ ऊ त्यो उसमा 2 मा एन्ट्री क्रेडिटर्स नभए 7 मा जान्छ. अब यहाँ त तिमीहरूले क्लोजिङ एन्ट्री गर म फर्मेट खोजेन है भर्खर यतिकै लेख्छु तिमीहरूले बुझ्छौ तिमीहरूले फर्मेटभित्र लेख्ने क्लोजिङ एन्ट्री इन द बुक्स अफ कसको खातामा गर्दामा भयो कसले गराउने अब क्लोजिङ इस्माल है इस्माल कम्पनी लिमिटेड जसले बेच्दैछ त्यसले जर्नल एन्ट्री बनाउने पहिलो एन्ट्री अब छैन तिमीले अस्ति न त्यो जर्नल एन्ट्री नसारेर यहाँसम्म जाने बित्तिकै यता त झन् सजिलो छ त जर्नल एन्ट्री रिपिटेड छ अब त आज जर्नल एन्ट्री अनि यो त उत्तिकै त जान्ने हुन्छ जर्नल एन्ट्री त धेरै सजिलो भयो. अब वानमा हेर है वानमा एसेट्स टेक नम्बर यहाँनिरको त लेखिदिने हो के अरे जे जे एसेट्स टेक नम्बर छ त्यही त्यही लेख एसेट्स भनेको डेबिटमा हुन्छ ब्यालेन्स सिट हेरेर डेबिटमा छ त्यस कारण त्यसलाई खुदु कता लेख क्रेडिटमा लेख जे जे छन् सबै लेखिदियो के दिए छ एउटा फ्री होल्ड प्रोपर्टी छ फ्री होल्ड प्रोपर्टी अकाउन्ट प्रोपर्टी अकाउन्ट जति छ त्यति लेख 7,50,000 हो. त्यसपछि अर्को के छ प्लान्ट एन्ड मेसिन प्लान्ट एन्ड मेसिनरी अकाउन्ट
प्लांट एंड मशीनरी अकाउंट कैसा 2,40,000 इस पीछे और को क्या था इन्वेंट्री सा इन्वेंट्री अकाउंट 1,75,000 फर्स्ट को क्या नाम होनी सर अजय फर्स्ट को नाम फर्स्ट रियलाइजेशन लिखनी होगी प्लस मी इज जॉइन नवर इन लाइक बहुत यू जर्नल इंजीनियर नाउ जस्ट सर तेरे साथ जो लाइन जर्नल इंजीनियर मी इन्वेंटरी अकाउंट अनि अर्को के छ यहाँ सन्जी डेप्टर्स सन्जी डेप्टर्स अकाउंट यो कति छ 1,60,000 यो हामी जे जे टेकन अवर छ सब क्रेडिटमा लेख्छौ किनभने एसेट्स भनेको डेबिट हो डेबिटलाई क्लोज गर्दै छौ मी के गर्दै छौ क्लोज गर्दै छौ त्यही भएर क्रेडिटमा लियो डेबिटमा के लेख्छौ रियलाइजेशन अकाउंट डेबिट कति हुने भो 1,25,000 पहिले इन्ट्री भयो है दोस्रोमा जाऊ दोस्रोमा छैन यहाँ यस्तोमा जाऊ दोस्रोमा किन छैन यहाँ हेर दोस्रोमा छ यहाँ दोस्रोमा छ कि छैन लायबिलिटी के गर्न छैन लायबिलिटी के गर्न छैन त्यही गर्दा लेख्दैन है तेस्रोमा जाऊ अब हामीले मलाई टल कम्पनीले पैसा दिन छ भन्छम टल कम्पनी लिमिटेड अकाउन्ट डेबिट कति पैसा दिन छ 18,00,000 18,00,000 सीआर इन टॉल कंपनी अकाउंट डेबिट कति छ 11,00,000 सर हामी स्मल कम्पनी हो तेस्रोमा हामीले स्मल कम्पनीले टॉल कम्पनीलाई दिने हो टॉल कम्पनीलाई दिने नै टॉल कम्पनीबाट पैसा लिने लिन बाँकी तेस्रोमा हामीले त यो त हाम्रो सम्पत्ति पनि दियो त्यसलाई सेकेन्डमा लाइब्रेरीज पनि दियो भनेपछि त्यसबाट हामीले पैसा लिन बाँकी हुन्छ कि नै पैसा लिन बाँकी हुनेलाई त सम्पत्ति भनेर टल कम्पनी लिमिटेड भनेर लेखेको नि त ए हस है टु अर्को फेरि अब त्यस यो अब यसमा अब यो डेबिटमा भयो भने त बल्ल चौथोमा टलले हामीलाई दियो पैसा भनेर लेख्न मिल्यो नि त त्यसलाई क्रेडिटमा राख्न पाइयो नि त डेबिट र रिसिभर क्रेडिट द गिभर भन्ने त्यस्तो रुल्स भन्यो भने पनि एकदमै कता कता जान्छौँ क्या हामी त्यही भएर चाहिँ नभन्दा 18,00,000 यो क्रेडिटमा अब यसले दिने हो दिने भनेपछि यो क्रेडिटमा जान्छ यसले के दियो इक्विटी सेयर दियो हामीलाई आयो क्यास पनि आयो यसलाई डेबिटमा लेखौँ यदि आउँछ डेबिटमा भन्ने थाहा छ हो ल चौथो एन्ट्री पनि भयो अब हेर्दा चाहिँ यहीबाट त बन्यो के अरे 1 एसेट्स टेकन 2 लायबिलिटी टेकन 3 डिसी 4 मोड्स अफ पेमेन्ट 4 त इन्ट्री गर्नु मेनै यति त हो 5 जाम यो सबै काम कसले गर्छ अरे लिक्विडेटरले गर्छ यो सबै काम लिक्विडेटरले गर्ने भएको कारणले त्यहाँ लिक्विडेसन कस्ट दिएछ भने लेखिदिउँ न त जर्नल इन्ट्री नगराइदिउँ हेर्दा त एडिसनलमै दिन्छ भने एक्सपेन्सिस अफ लिक्विडेसन अमाउन्टेड 25,000 भने त यसको इन्ट्री त सधैँ के हुन्छ रियलाइजेसन अकाउन्ट डेबिट रियलाइजेसन अकाउन्ट डेबिट टु क्यास ब्याङ्क लेख्न पनि पाइन्छ क्यास अथवा ब्याङ्क अकाउन्ट कति त 25,000 पाँचौँ इन्ट्री पनि भयो रियलाइजेसन अकाउन्ट डेबिट टु क्यास अकाउन्ट 5 इन्ट्री पनि भयो है कुन इन्ट्री पनि भयो 5 इन्ट्री पनि भयो यहाँसम्म भयो नि ल म 6 गएँ
सिक्समा गई अघि नै हामी यहाँ जस लेखेको छौँ सिक्समा कस्तो इन्ट्री राख्छौँले यदि एसिड टेकनबल छैन भने जस्तो हाम्रो त यहाँ भएको एसिड छ त्यो प्रियोल यिनी सबै त टेकनबल गरिसक्यो के अरे केही बाँकी छ र छैन क्यास र गुडविल भन्ने हुने भएन त्यही भएर सिक्सको इन्ट्री भएन त सेभेनमा जाऊँ सेभेनमा कस्तो भनेको थिएँ मैले यदि दुई इन्चीमा लाइब्रेरी टेकनबल छैन भने है टेकनबल छैन भने हो यो छैन भने यहाँ राख्ने हो अब दुई नम्बरमा हेर्दा त यही टेकनबल छैन नि यहाँ टेकनबल भएन भने यो सेभेनमा जान्छ दुईमा भएन भने त्यो कहाँ जान्छ सेभेनमा एकमा भएन भने सिक्समा जान्छ दुईमा भएन सेभेनमा जान्छ ल अब दुईमा टेकनबल थिएन नि के हुनुपर्ने हो रे यहाँ टेकनबल क्रिटल्स हुन पर्ने हो नि भएन भनेपछि यहाँ लेख्ने केही टल्स त्यहाँ क्रिटमा छ अब कता लेख्नु पर्छ त्यसलाई डेबिटमा अब त्यहाँ फेरि केटस लेखेर नबुझ्ने सन्डिक एडिटर्स छ सन्डिक एडिटर्स अकाउन्ट डेबिट सन्डिक एडिटर्स अकाउन्ट डेबिट कति छ नि सन्डिक एडिटर्स एक लाख छ हो एक लाख टु के गर्न पर्यो डिस्चार्ज भनेपछि क्यास लिएन पर्यो अब रियलाइजेसन होइन टु क्यास यसलाई एक लाख रुपियाँ दियो टु क्यास लेख्नु एक लाखै लेख्नु यति उति भने होइन त्यही भएर सर क्यास कसरी भयो हजुर क्यास कसरी भयो बुझिएन अब यस्तो हो यो खातामा गयो यो पनि खातामा गयो अब यहाँ पछि भनेको अब यसले यो खाताबाट हुन्न कि अब के हुन्छ त भन्यो भने यसले डिस्चार्ज भनेको पैसा दिनु भनेको ए डिस्चार्ज भनेको पैसा दिनु अब हामीसँग त पैसा आएको छ नि त यहाँनिर 7 लाख रुपियाँ आएको छ यसले होइन म यसले त के भनिदिएको भयो भने टलकम्पनीले ठिकै छ नि त तपाईँको सम्पत्ति मैले ले केही टल्सको पैसा नि मैले त्यो जहिले पैसा माग्न आउँछ त्यसले दिन्छु भनेको भए त्यसको खातामा ट्रान्सफर हुन्थ्यो त्यो त त्यसले मानेन भनेपछि त अब हामीले सन्डिकेटर्सलाई त हामीले दिँदाखेरि त अब अरूले पैसा दिन्छ भन्न त भएन नि त अब त्यसलाई त पैसा दिन पर्यो हामीले त यो सम्पत्ति बेचिसक्थ्यो मैले बिजनेस बेचेँ तपाईँको पैसा लाउनुहोस् भनेर पैसा दिन पर्यो त्यही भएर यहाँ क्यासले सिक्समा पनि क्यासै हुन्थ्यो है सिक्समा पनि यदि यहाँ एसेट्स टेकनबल नभए यहाँ लेखेको भए हामी के लेख्थ्यौँ डेबिटमा क्यास अकाउन्ट डेबिट टु जे एसेट्स हुन्थ्यो क्रेडिटमा त्यही एसेट्स लेख्थ्यौँ यो सेभेन भयो एटमा जाउँ त्यसलाई अझै लामो यस्तै गर्ने भने अझै सजिलो छ बिङ लाइफ डिज नट टेकन अवर बिङ लाइफ डिज बिङ बिङ लाइफ डिज नट टेकन अवर not taken over by purchasing company discharge being liability is not taken over by purchasing company purchasing company le taken over nagareko liability yaha aara hami discharge garde paisa diyo bhanne lekhyo bhane yasamma ल त्यसपछि हामी कुन इन्ट्रीमा गयो यसपछि हामी सेभेन भइसकेपछि अब हामी एट नम्बरको इन्ट्रीमा जाँदैछौँ एट नम्बरको इन्ट्री भनेको के हो त भन्दा एट नम्बरको इन्ट्री यो डिभेन्चरसँग सम्बन्धित हो र एट नम्बरको इन्ट्री डिभेन्चरसँग सम्बन्धित हो है ल डिभेन्चरको इन्ट्री बनाऊँ एट नम्बरको डिभेन्चरसँग सम्बन्धित इन्ट्री हो अब डिभेन्चरको इन्ट्री बनाइदिनु पर्यो है र डिभेन्चरको इन्ट्री बना म यहाँ लेखेँ देखिन्छ नि एक नम्बर एक नम्बर पहिलो इन्ट्री अब एकका नाइनका दुईवटा इन्ट्री हुन्छ पहिलो ए डिभेन्चर हेर्दा त क्रेडिट साइडमा छ त्यही भएर त्यसलाई हामी कहाँ लेख्न पर्यो डेबिटमा जे नाम छ त्यही लेखेँ डिभेन्चरमा त डिभेन्चर जे नाम दिएको छ त्यही 10% है त्यही 10% डिभेन्चर अकाउन्ट अकाउन्ट डेबिट
अच्छा 10% डिबेन्चर अकाउन्ट डेबिट भनेर हामीलाई कति दिएछ त भन्दा 5 लाख रुपियाँ दिएछ होइन 5 लाख रुपियाँ दिएछ 5 लाख दियो यसको सवालमा अरू केही दिएको छ र यति उति दिने भनेर भने प्रिमियम डिस्काउन्ट जस्ता शब्द छ र छैन त्यही भएर टु हामी के लेख्छौँ डिबेन्चर होल्डर अकाउन्ट डिबेन्चर होल्डर अकाउन्ट 5 लाख लेख्छौँ यसको सेकेन्ड एन्ट्री डिबेन्चर त्यहाँ अलिअलि टल्के छ यहाँ मैले भन्दै लेख 10% डिबेन्चर अकाउन्ट डेबिट 10% डिबेन्चर अकाउन्ट डेबिट टु डिबेन्चर होल्डर अकाउन्ट 5 लाख 5 लाख है टु 10% डिबेन्चर होल्डर्स अकाउन्ट 5 लाख 5 लाख एटमा डिबेन्चर अब यसलाई पैसा दिन पर्यो त्यही भएर क्रेडिट अब डेबिटमा लेख्छौँ है डिबेन्चर होल्डर अकाउन्ट डेबिट डिबेन्चर होल्डर अकाउन्ट डेबिट कति 5 लाख डिबेन्चर होल्डर्स अकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स अकाउन्ट डेबिट टु यसलाई अब के दिने त यहाँ हेर्दा त हामी डिबेन्चर हामीलाई पैसा आएको छ र डिबेन्चर नआएपछि इक्विटीलाई हामी इक्विटी नै दिन्छौँ अरू हामीलाई पैसा आएको यसलाई त्यही पैसा दिनु पर्छ टु क्यास अकाउन्ट 5 लाख यदि त्यहाँ डिबेन्चर रिसिभ भएको भए हामी यसलाई डिबेन्चरै दिन्छौँ है त्यो केमा डिपेन्ड हुन्छ यहाँ इक्विटी आयो भने डिबेन्चरको कुरा त्यही होइन डिबेन्चर त्यो भयो हामी डिबेन्चरै दिन्छौँ पैसा त इक्विटीलाई दिन्छौँ कि त बाँकी अब अरूलाई पैसा दिन पर्यो क्यास लेख्यो एकको 9 मा के गराउने रे एक नम्बरको एमा छ नि हजुर 10% डिबेन्चर अकाउन्ट डेबिट टु 10% डिबेन्चर अकाउन्ट डेबिटै हो 10% होइन डिबेन्चर होल्डर अकाउन्ट जस्तै हामी 12 मा सिएल पढ्थ्यौँ कि नै सिएलमा एप्लिकेसनका दुइटा एलोटमेन्टका दुइटा भन्दै गराउँथ्यौँ कि नै एउटा पैसा आह्वान गर्दाको इन्ट्री गराइन्छ अर्को डिस्चार्ज गर्दाको इन्ट्री गराइन्छ त्यही हो यहाँ एउटा ड्युको एन्ट्री हुन्छ एउटा डिस्चार्जको एन्ट्री हुन्छ अब छैन प्रिफरेन्स सियरै नभएपछि त त्यसको गराउनै पर्दैन यदि अब 10 मा जाउँ 10 मा यहाँ यत्र धेरै छन् 10 मा एबिसिडी छ यो इक्विटी सेयरसँग सम्बन्धित हो बाँकी नाम जे जे छ त्यही त्यही राखिदियो अब लाइब्रेरी साइडमा इक्विटी सेयरका नाम के छ त्यही राख हेर त लाइब्रेरीमा के नाम बच्यो एउटा इक्विटी सेयर क्यापिटल 10 लाख भयो इक्विटी सेयर क्यापिटल इक्विटी सेयर क्यापिटल अकाउन्ट डेबिट 10 लाख अर्को नाम के छ 10% डिबेन्चर लेखिसक्यो त्यसपछि अर्को नाम क्रेडिटर्स सन्डिकेटर्स यहाँ लेखिसक्यो त्यसपछि बच्यो कि रिजर्भ फन्ड अकाउन्ट रिजर्भ फन्ड अकाउन्ट छ नि 2,50,000 अर्को के छ रिटेन अर्निङ अर्को के छ रिटेन अर्निङ अकाउन्ट डेबिट इक्विटी सेयर होल्डर अकाउन्ट 14 लाख देखिएन क्या इक्विटी सेयर होल्डर अकाउन्ट भनेर 14 लाख देख है त्यो सबै त्यो इक्विटी सेयर होल्डर अकाउन्ट 14 लाख
ए नम्बर भयो म यता लेखे कन्टिन्यू बी नम्बर बी नम्बरमा कस्तो हुन्छ एसेट्सतिर कि बाँकी छ कि नै भनेर हेर्छु एसेट्समा हेर्दा त फ्रिहोल्ड प्रोपर्टी भयो प्लान्टेड मेसिन भयो इन्भेन्ट्री भयो सन्डिकेटर्सको गुडविल क्यास पर्ने भएन यसमा के पर्छ फिक्सिसियस एसेट्स पर्छ भनिरहेको चाहिँ मैले फिक्सिसियस एसेट्स भनेको नाम मात्रको सम्पत्ति है नाम मात्रको सम्पत्ति भनेको के हुन्छ विथ लिमिटेड एक्सपेन्सेस अन्डर राइटर कमिसन डिस्काउन्ट अन इस्यु अफ सेयर रिटेन अर्निङ भन्ने नाम हुन्छ त्यो भयो भने पर्छ त्यो नभएपछि बनाउनु पर्दैन बी नगराएन सीमा गर्नु सी नम्बरको इन्टिग्रेट एक्सपेन्सेस त्यो मैले उसमा मैले लेखेको पठाइदिएको थिएँ नि फोटो त्यहाँ छ कपीको फोटोमा छ त्यहाँ के अब सोधिहाल्यो टिप एउटा प्रिलिमिनरी एक्सपेन्सेस दीपकले पहिला टुवेल्भमा अकाउन्ट पढेन होइन त्यही भएर तिमीलाई हजुर लेख्छ त्यो पढेँ भन्ने त्यही भएर कन्फ्युज भएन होला एउटा प्रिलिमिनरी एक्सपेन्सेस यसभित्र पर्ने एउटा अन्डर राइटर कमिसन यो एसेट्समा हुन्छ नि सबै अर्को डिस्काउन्ट अन इस्यु अफ सेयर अर्को डेबिटतिर पिएल अथवा रिटर्न अर्निङ अकाउन्ट यदि एसेट साइडमा यिनी नाम दिएको छ भने त्यसलाई हामी मिस फिक्सिसियस एसेट्स भनेर भन्छौँ फिक्सिसियस एसेट्स भनिन्छ यदि एसेट्समा दिएको छ भने तिनी नाम दिएछ भने यहाँ राख्ने यसरी भनेको है लेख्यौ हजुर ल अब हामीलाई सी नम्बर बनाउन भन्दा पहिला त हामीले के गराउनु पर्यो त भन्दा अब सी र डी बनाउन भन्दा पहिला त हामीलाई के चाहियो रियलाइजेसन अकाउन्ट ल रियलाइजेसन अकाउन्ट लेखेँ है मैले यहाँ रियलाइजेसन अकाउन्ट रियलाइजेसन अब हेर रियलाइजेसन पहिलोदेखि हेर यहाँ वानमा छ कति छ 13,25,000 13,25,000 छ कति हुने भयो त यसलाई हामी के नाम लेख्छौँ सन्डे एसेट्स सेकेन्डमा जाऊ सेकेन्डमा छँदै छैन थर्डमा जाऊ थर्डमा छ नि हो थर्डमा कति लेख्नु भयो 18,00,000 नाम के लेख्छौ भाइ तल कम्पनी फोर्थमा जाऊ रियलाइजेसन छैन फाइभमा छ नि होइन रियलाइजेसन डेबिटमा छ कति दिएछ 25,000 लेख्छौ टु क्यास फाइभ सिक्समा छ त छैन सेभेन छैन एटमा नि छैन नाइनमा नि छैन अन्त छैन ल कुन साइड दिएको भयो त भन्दा क्रेडिट साइड दिएको भयो 18,00,000 डेबिटमा नि 18,00,000 लेख्नु पर्यो कति पुगेन 13,00,000 450,000 एल्बुटो युज गर्दा त यसलाई हामी के भन्छौँ इक्विटी सेयर 450,000 सर इक्विटी सेयर होल्डर्स अकाउन्ट भनेर लेख्नु पर्यो कति पुगेन हामीले अघि क्रेडिटमा लेखेको थियौँ यहाँ डेबिटमा लेख्थ्यौँ है जति पुगेन जता पुग्दैन त्यता थप्छौँ यसको हामी एन्ट्री गर्छौँ है हजुर के भन्यो सर हजुर के भयो र
होइन कसले के क्वेसन सोधे जस्तै मान्छे त्यही भएर मैले त वेट गरेको होइन होइन सर त्यो माइक उहाँहरूले म्युट नगरेर अब यहाँ यहाँ जाम हेर त यो डेबिटमा भएपछि हामीले के लेख्ने भयो रियलाइजेसन अकाउन्ट डेबिट रियलाइजेसन अकाउन्ट डेबिट रियलाइजेसन अकाउन्ट डेबिट कति छ भन्दा 450,000 टु रियलाइजेसन अकाउन्ट डेबिट इक्विटी सेल यहाँ एउटा छुटो जस्तो लाग्यो है मलाई यहाँनिर यहाँनिर अघिको क्वेसनमा छुटो थियो के छुटो जस्तो लाग्यो भने हामीले त्यहाँ त गुडविल त घटाइयो फेरि यहाँ गुडविलको यो भयो हाम्रो जस्तो जर्नल इन्ट्री गर्दाखेरि एसेट सेकेन्ड अब क्यास बाहेक केही पनि छुट अब क्यास कम्तीमा जाने भयो त्यो त छुट छ जर्नल इन्ट्री त सबैको इन्ट्री त डेबिटको क्रेडिट क्रेडिटको डेबिट गर्दै त राख्नुपर्छ यहाँनिर एउटा छुटो जस्तो लाग्यो कि हेर त त्यहाँ गुडविल भन्ने कुरा हामी क्यास त कम्तीमा जान्छ यहाँ गुडविल भन्ने छुट्यो है यहाँ गुडविल लेखिदियो त गुडविल अकाउन्ट यहाँ छुट्यो अघिकोमा नि छुट्यो है अघिकोमा नि त्यो सुधारे है त्यहाँ गुडविल भन्ने जर्नली छुट्यो अघिल्लो क्वेसनमा त लेख्ने नै भन्नुभएको होइन सर तपाईँले गुडविल बुझ्यो भनेको अघिको जर्नल इन्ट्रीमा नि त्यहाँ गुडविल भन्ने हामी एसेट सेकेन्ड अफ भनेर त यहाँ लेख्यो गुडविल त फेरि यहाँ अर्को पनि छ नि त होइन सबै एसेट्सहरूलाई त ट्रान्सफर गर्न पर्छ कि त यहाँ गराइएन भने त्यसलाई कहाँ लगाउन पर्छ सिक्समा लगाएर राख्नु पर्छ हामीले सिक्समा लगाइएन म अघि त्यो गुडविल भन्ने यहाँ थप है यहाँ पनि थप अघिको क्वेसनमा नि थप्नु है त त्यसलाई सर हिजो पनि त राखिएन नि हामीले होइन र यति भयो अब यो यहाँ भएपछि यहाँ कति हुन्छ यो टोटल जोडम त यहाँ अलिक हेरौँ 15,75,000 भयो है हजुर त अन्त अरू केही छैन के ख्याल राख्नु भने यदि वानमा राखिनँ भने त सिक्समा आउँछ अन्त गुरुलाई त यहाँ सिक्समा पनि त राखेको छैन भने यसलाई यहीँ राख्नु पर्यो है सधैँ यहीँ राखिन्छ है यो सधैँ यहाँ यो अघिकोमा नि सुधार्नु है अब यहाँ लेख कति लेख त भन्यो भने कति हो 15,75,000 यो भयो 15,75,000 भएपछि यहाँ कति पुगेन नि 2,00,000 पुगेन 2,00,000 है अब बल्ल यहाँ लेख 2,00,000 2,00,000 अन्तिममा हामी के गर्छौँ इक्विटी सेयर होल्डर्स अकाउन्ट डेबिट अब कति छ त भन्दा यहाँ क्रेडिटमा 14,00,000 रुपियाँ छ इक्विटी सेयर होल्डर कति छ 14,00,000 रुपियाँ छ इक्विटी सेयर होल्डर अकाउन्ट डेबिट 14,00,000 रुपियाँ छ त्यो 14,00,000 रुपियाँमा यो कुन साइड भयो इक्विटी क्रेडिटमै भयो यसलाई जोड्न पर्यो हो 2,00,000 रुपियाँ इक्विटी भनेर क्रेडिटमा छ त्यसलाई जोडिदिनु पर्यो 2,00,000 रुपियाँ हामी जोडिदिउँ 2,00,000 रुपियाँ जोड्दाखेरि किन जोडेको यो पनि क्रेडिट यो पनि क्रेडिटमा है यो गर्दाखेरि त त्यहाँ 16,00,000 रुपियाँ आयो 2 अब यसलाई हामी के दिन्छौँ त्यो 2 एउटा यहाँ इक्विटी छ इक्विटी सेयर इन टल कम्पनी कति 11,00,000 रुपियाँ 11,00,000 रुपियाँ बाँकी के दिन्छौँ क्यास क्यास अकाउन्ट बाँकी क्यास कति भयो त 5,00,000 रुपियाँ डीको एन्ट्री पनि भयो
ओके भयो सर भयो सर भयो यहाँनिरसम्म नबुझेकोले सोध त अब यसको अलावा हामीलाई यसको अलावा है क्वेसनमा अझै अकाउन्टहरूको अकाउन्ट भन्छ कहिले काहीँ हामीलाई क्यास अकाउन्ट भन्छ कहिले काहीँ सेयर होल्डर अकाउन्ट भन्छ म त्यो अकाउन्ट पनि बनाउन सिकाउँछु है सपोज हामीलाई क्यास अकाउन्ट भनौँ अथवा सेयर होल्डर अकाउन्ट भनौँ भने कसरी गराउने त फेरि सपोज सेयर होल्डर अकाउन्टै भनौँ मैले यो हटाएँ सेयर होल्डर अकाउन्ट भनौँ भने भन्छ यो हामीलाई आवश्यक हो सेयर होल्डर अकाउन्ट भनौँ भने यो डेबिट इक्वल्स टु क्रेडिट हुन्छ सेयर होल्डर अकाउन्ट भन्नु ल सेयर होल्डर अकाउन्ट भन्नु भने अब अन्त कोही हुन्न सेयर होल्डर होइन कहाँ हुन्छ यहाँ टेनमा हुन्छ नि त सेयर होल्डर्स भनेको यो क्रेडिटमा छ अब क्रेडिटमा लेखिदियो बाई इक्विटी सेयर क्यापिटल भनेर लेख त्यो चढाइदेऊ त सबै डेबिट इक्वल्स टु क्रेडिट हुन्छ है थप्न पर्दैन नि त्यसपछि बाई के लेख रिजर्भ भनेर लेख त्यहाँ रिजर्भ फन्ड छ कति छ 2,50,000 त्यसपछि बाई के छ रिटेन अर्निङ सक्यो भने पनि जोइन हो है यहाँ अर्को इपी पनि भनिदिनु छ तिमीहरूलाई रिटेन अर्निङ 1,50,000 त्यो भयो त्यसपछि यहाँ छैन यहाँ छ है फेरि क्रेडिटमै लेख्न पऱ्यो होइन यो क्रेडिटमा लेख्न पऱ्यो कि रियलाइजेसन अकाउन्ट भनेर लेख्न पऱ्यो कति 2,00,000 रुपियाँ इक्विटी सेयर होल्डर यहाँ डेबिटमा छ अब डेबिटमा लेख टु इक्विटी सेयर इन टल कम्पनी भनेर कति 11,00,000 रुपियाँ अनि टु क्यास अकाउन्ट 5,00,000 यो डेबिट इक्वल्स टु क्रेडिट हुन्छ यहाँ केही थप्ने होइन ट्राई गर्दा त यो इक्वल आउँछ 16,00,000 ट्राई गर्दा सबै क्यास अकाउन्ट भन्नुभयो भने नि यस्तै गरेर गराउने हो इक्वल आउँछ